आधिकारिक यो चाहिँ पार्टीको कुन चाहिँ कार्य समिति आधिकारिक हो भन्ने किसिमको लडाइँमा एउटा चाहिँ के छ भनेदेखि चाहिँ नि दुवै पार्टीका चाहिँ नेताहरूले एकअर्कालाई चाहिँ निष्कासन गर्ने जुन चाहिँ र त्यसलाई आधिकारिकता चाहिँ माग्ने जुन चाहिँ निर्वाचन आयोगमा आएको थियो त्यो विषयमा निर्वाचन आयोगले चाहिँ के भने सबभन्दा पहिले जनता समाजवादी के अरे राजपा समाजवादी पार्टी लिएर जनता समाजवादी पार्टी भनेको जुन चाहिँ कमिटी छ कार्य समिति छ त्यसलाई उसले चाहिँ मान्यता दिने अवस्था चाहिँ रहेको छ र त्यसको हुनाले चाहिँ के छ भने त्यसको आधिकारिकताको कुरामा चाहिँ के तपाईँले अब शनाखत गर्ने कुरामा मैले सबभन्दा पहिले कुरो मैले के बुझाएको छु भने कार्यकारी समिति आधिकारिक भए त्यसमा शनाखतको आवश्यकतै नै हुनु पर्दैन थिएन को कुन चाहिँ आधिकारिक भनेपछि त्यो कार्य समिति आधिकारिक यो भनेपछि त्यो आधिकारिक कार्य समितिले त्यो स्वत एउटा के छ भन्नु चाहिँ त्यसलाई आफ्नो ठाउँमा आफ्नो काम सुरु गर्नुपर्ने हो त अहिले त अचम्म लगाइरहेको छ सर्वोच्च अदालतको चाहिँ के भने के अरे फैसलाहरू अन्य विभिन्न चाहिँ इजलासका फैसलाहरू के देखिन्छ भने हिजोको सर्वोच्च फैसलामा पनि पार्लियामेन्टले रिजिस्टर गर्ने भन्ने कुरा एउटा हुन्थ्यो पार्लियामेन्टले आफ्नो काम गरेर जानुपर्ने अवस्था हुन्थ्यो तर पार्लियामेन्ट रिजिस्टर भएर फलानालाई यो गर्ने फलानालाई यो लुगा लाउने फलानालाई यो जुत्ता लाउने समेत चाहिँ नि अब जसरी आयो सर्वोच्च चाहिँ सम्मानित अदालतको फैसला हामीले मान्ने कुरो हुन्छ सम्मानित निर्वाचन आयोगको इजलासको फैसला पनि हामीले मान्ने कुरो हुन्छ तर यो कार्य समितिको चाहिँ कसको पार्टी यो विभाजन गर्ने चाहिँ नि न कसैको भाग छ न कसैको दाबी छ यो चाहिँ नि आधिकारिक कार्य समिति कुन चाहिँ हो भन्ने कुरामा चाहिँ नि भवन्त ठाकुरजीले जो पुनर्गठन गर्नुभएको कार्य समिति त्यो चाहिँ कार्य समिति चाहिँ आधिकारिक हो भनेर हाम्रोमा थियो उपेन्द्र यादवजीले के छ भन्नुहुन्छ जो चाहिँ चारजना भवन्त ठाकुरजी लगायत केहीमा के अरे नेताहरूलाई चाहिँ निष्कासन गरे कार्य समिति चाहिँ आधिकारिक भनेर उहाँको माग थियो र अहिले आएर निर्वाचन आएर चाहिँ आयोग चाहिँ के भने राजपा चाहिँ तपाईँको चाहिँ नि जनता समाजवादी पार्टी जुन दिन बनाएको थियो त्यो कार्य समिति नै आधिकारिक थियो त्यो आन्दोलन चाहिँ डिभाइडेड भइरहेको छ विभाजित भइरहेको छ त्यसमा त्यो आन्दोलनको शक्ति चाहिँ एकसम्म ल्याउनुपर्छ त्यस हुनाले चाहिँ के छ भने उहाँले रेस्क्यु गरिदिया हो त्यो सबैले थाहा भएको कुरा हो नि म भन्दैछु त्यस हुनाले चाहिँ मैले भन्दैछु त्यस हुनाले चाहिँ हामीले के भने अहिले त्यो मुद्दाकै बारेमा चाहिँ हामीले पार्टी इनिफेक्ट के अरे एकीकरण गरेका हो अहिले पनि हामी मुद्दाकै पक्षमा छौँ हामीले भनेका छौँ हिजोको सरकारसँग पनि हामीले माग मुद्दाकै हिसाबमा समर्थन गरेका थियौँ आजको चाहिँ सरकारसँग पनि हामीले माग मुद्दा गरेका छौँ किनभने हाम्रो लडाइँ राज्यसँग हो हाम्रो कुनै पार्टीसँगको चाहिँ नि नजिक या त टाढा भन्ने कुरो होइन राज्य जसले सञ्चालन गर्छ त्यसले हाम्रो माग सम्बोधन गर्नुपर्छ अझ शेरबारको राज्य छ त्यस हुनाले चाहिँ राज्यको व्यवस्थापन शेरबारजीसँग उहाँसँग हाम्रो कुरा भएको छ हामी माग मुद्दामा अडेका छौँ त्यस हुनाले चाहिँ के छ भन्दा चाहिँ हामी आफ्नो ठाउँमा छौँ न हामीले कहिले गलत काम गरेका छौँ हामीले कुनै ग्लानी पनि छैन हामीले कुनै आत्मग्लानी छैन हामीले जनडङ्काको चोटमा चाहिँ मधेसको मुद्दा माग मुद्दाको आधारमा राजनीति गरेको हुनाले यहाँ अरू चिज प्रश्नै उठ्थेन त्यहाँ म अब एउटा कुरा के भनौँ नि अब निर्वाचन आयोगको चाहिँ फैसलाको व्याख्या त निर्वाचन आयोगको फैसला आएपछि मात्रै होला नि हामीले अहिलेको अवस्थामा जति पनि कुरा भइराखेको छ त्यो चाहिँ नि निर्वाचन आयोगमा धारा 44 र 44 आधारमा अहिले काम कारवाही भएको छ 43 र 44 भनेको के हो भने त्यो विभाजनको प्रश्न छैन त्यहाँनिर त्यो दाबी पनि 43-44 हिसाबमा के अरे उपेन्द्रजीको पक्षबाट भएको छ र अहिले चाहिँ जति पनि प्रक्रिया बढिया छ त्यो 43-44 उठ्छ र 43-44 के भने आधिकारिक त प्रश्न उठ्छ त्यहाँ चाहिँ विभाजनको प्रश्न उठ्दैन होइन मैले 44 33 गरेका छु त्यहाँ 33 तपाईँको चाहिँ गरेका छ त्यो सुनाले चाहिँ उसले के गर्छ भन्ने कुरो पहिले निर्वाचन आयोगले के निर्णय गर्छ त्यो निर्णय गरेपछि त्यहाँबाट चाहिँ त्यो बारेमा हामी निर्णय गर्छौँ अब यो त मेरो यस्तो छ जसपालाई हामीले वैकल्पिक शक्ति बनाउनु खोजेकै हो कति किन विभाजन आयो कसरी विभाजन आयो भन्ने कुरा चाहिँ नि यो मलाई के लाग्छ भने यो इतिहासले चाहिँ त्यहाँ चाहिँ यसको दोष गुण भनेको कुरो चाहिँ इतिहासले भन्ने छ हामी अहिले हाम्रो पक्ष ठिक छ भनिरहेका छौँ अर्को पक्षले आफ्नो पक्ष ठिक भनिरहेको छ तर यो त के भने भोलि जनताले भन्ने कुरा हो त्यहाँ